धन्यवाद। आज चाहिँ शिक्षक सेवा को लागि लाइसेंस अध्यापन अनुपत्र अनुमति पत्र लिनको लागि यो भिडियो बनाएको छु। यो भिडियो मन पर्यो भने लाइक गर्नु होला। कार्यपरक सम्बन्धको सिद्धान्त अपरेन्ट कन्डिसनल थ्योरी यसको शैक्षणिक प्रयोग कहाँ हुन्छ कि योजनाबद्ध शिक्षण गर्दाखेरि योजनाबद्ध शिक्षण गर्दा उत्तेजना र प्रतिक्रिया बीच स्व क्रियाकलाप मार्फत सम्बन्धको स्थापना हो। यसमा योजनाबद्ध तरिकाले पुनर्वलन प्रदान गरी बानीको निर्माण गर्दछ। यो पहिलो शिक्षण शास्त्री सिडनी प्रेस सन 1926-27 तयार पारेको हो। स्किनरले 1952 शिक्षण गरेको हो। त्यस्तै कार्यपलक सम्बन्धको सिद्धान्त सिकाइ प्रक्रिया व्यवहार निर्माण गर्नु बिहेभियर सोपिङ भन्छ। श्रृङ्खला सिक्री निर्माण चयनिङ भन्छ। विभेदीकरण अर्थात् डिजो निर्देशन भन्छ। सामान्यकरण अर्थात् जेनरलाइजिङ भन्छ। यो चाहिँ कार्यपलक सम्बन्धको सिद्धान्तको चाहिँ प्रक्रिया र सिकाइ के हो। एक व्यवहार निर्माण गर्नु, श्रृङ्खला स्किन निर्माण गर्नु, विभेदीकरण गर्नु र सामान्यकरण गर्नु हो। यो कार्यपलक सम्बन्धको सिद्धान्त अपरेन्ट कन्डिसनल थ्योरीबाट पनि अध्यापन अनुमति पत्रको लागि महत्त्वपूर्ण भएकोले अर्को कार्यपलक सम्बन्धको सिद्धान्त कार्यपलक सम्बन्धको सिकाइका आवश्यक अवस्थाहरू के हुन्। जस्तै एक कमा समाप्यता उत्तेजना र प्रतिक्रिया बिचको निकटता हुन्छ। दुई नम्बर अभ्यास उपयुक्त सम्बन्ध पटक पटक दोहोरिनु भनेको अभ्यास हो। पुनर्वलन प्रतिक्रियालाई उत्तेजनाले पुनर्वलन प्रदान गर्दछ। स्किनरले दोस्रो प्रयोगमा परेवामाथि गरेको हो। पिगेन्स बक्सको निर्माण गरेर यसको प्रयोग गरेको थियो कार्यपरक सम्बन्धको। अर्को कार्यपरक सम्बन्धको सिद्धान्त मुख्य विशेषताहरू के हुन्। मुख्य विशेषताहरू व्यवहारको आकृतिकरण गर्नु, चाहेको प्रतिक्रियालाई पुनर्वलन प्रदान गरेमा सिकाइले उक्त प्रतिक्रिया बारम्बार दोहोऱ्याई र बानीको विकास गर्दछ। दुई नम्बर प्रतिक्रियात्मक तथा क्रियापरक व्यवहार प्रदर्शन गर्दछ। यस अन्तर्गत प्रतिक्रियात्मक पहिलो उत्तेजना हुन्छ, त्यसपछि यसको लागि प्रतिक्रिया देखा पर्दछ। जस्तै काँडा बिझर्दा हात तान्नु, खानेकुरा देख्न रियाल आउनु क्रियात्मक प्रतिक्रिया गर्दछ र त्यसपछि उत्तेजना प्राप्त हुन्छ। स्किनरको प्रयोग खानेकुरा यस प्राप्तिको लागि आर भन्दथ्यो। अब त्यस्तै कार्यपलक सम्बन्धको सिद्धान्त प्रक्रियामा दुई प्रकारका हुन्छ। प्रतिक्रियात्मक व्यवहार यो ज्ञात उत्तेजनाको लागि उत्पन्न हुने प्रतिक्रिया हो। जस्तै घन्टी बजेपछि रियाल उत्पन्न हुनु यो शास्त्रीय सम्बन्धमा देखा पर्ने प्रतिक्रिया हो। ख क्रियापलक व्यवहार यो भविष्यमा रहेको उत्तेजना प्राप्तिको लागि वर्तमानमा गरिने प्रतिक्रिया हो। जस्तै लिभर थिचेर खानेकुरा प्राप्त गर्नु यस्तो प्रतिक्रिया क्रियात्मक सम्बन्ध सिकाइमा देखा पर्दछ। अस्वाभाविक प्रतिक्रिया गरे स्वाभाविक उत्तेजना प्राप्त हुन्छ। कार्यपलक सम्बन्धको चाहिँ प्रतिक्रिया दुई प्रकारका हुन्छ, प्रतिक्रियात्मक व्यवहार र क्रियापरक व्यवहार, जसमा चाहिँ सिकारुले आफ्नो प्रतिक्रिया र अस्वाभाविक ढङ्गबाट प्रस्तुत गर्दछ। अब चाहिँ त्यस्तै अर्को कार्यपलक सम्बन्धको सिद्धान्त स्किनरले प्रयोग गरेको हुन्। उहाँले चाहिँ यसरी चाहिँ व्याख्या गरेको छ कि अस्वाभाविक उत्तेजना एसआर लेभलमा राखिएको छ भने अस्वाभाविक प्रतिक्रियालाई सिआर भनेको छ। लिभर चाहिँ थिच्नु भनेको छ। त्यसपछि स्वाभाविक उत्तेजनामा युसिएस खाना भनेको छ। त्यसपछि स्वाभाविक प्रतिक्रियामा युसिआर भनेको खानु भनेको छ, अर्थात् लिभर हेर्नु, लिभरलाई थिच्नु, खाना ल्याउनु अनि त्यसपछि त्यो खाना खाने बानीको स्किनरले विकास गराएको हो। अब त्यसपछि अर्को कार्यपलक सम्बन्धको सिद्धान्तमा स्किनरको प्रयोग यसरी गरेको रहेछ। मुसामाथि प्रयोग विशेष प्रकारको स्किनर बक्समा राखेर बाकसभित्र एउटा लिभर जसलाई थिचेर खानेकुरा झर्दथ्यो। मुसाको गतिविधि बाधा नपुर्याई अवलोकन गर्न सक्थ्यो। मुसा अस्वाभाविक रूपमा
चल्न थाल्यो, एकासी लिभर थिच्न पुग्यो, फलस्वरूप खानेकुरा झर्यो। प्रक्रिया पटक पटक दोहोरिँदा मुसाले लिभर थिच्न क्रममा वृद्धि गर्यो। यस प्रकार त्यो मुसाले चाहिँ लिभरलाई जब उसलाई खानाको आवश्यकता पर्थ्यो तब त्यो लिभरलाई चाहिँ थिच्थ्यो, अनि त्यो लिभरलाई थिच्दाखेरि खाना माथिबाट झर्थ्यो अनि त्यो आफ्नो भूख चाहिँ मेटाउने गर्थ्यो। यो पटक पटक दोहोरियायो अनि यसपछि चाहिँ स्किनरले एउटा रिजल्ट निकालेको हो। अब चाहिँ अर्को कार्यपलक सम्बन्धको सिद्धान्तमा सिकारु सक्रिय हुने सिद्धान्त हो, यो सक्रिय रहन्छ। सबलीकरणको सिद्धान्तमा आधारित हो। शास्त्रीय सम्बन्धको परिपूरकको रूपमा पनि कार्यपलक सम्बन्धलाई लिइन्छ। सिकाइको उद्देश्य पूर्ण हुन्छ, प्राणीले त्यो व्यवहार सिक्छ जसलाई पुनवलन प्रदान गरिन्छ। कार्यपलक सम्बन्धको सिद्धान्तले यो चाहिँ मुख्य मुख्य कुरामा आधारित हुन्छ, मुख्य मुख्य पक्षलाई चाहिँ यसले कभर गर्दछ। कार्यपलक सम्बन्धको सिद्धान्त सिकाइ वास्तवमा यसमा सिकारु सक्रिय भएको हुन्छ। अब चाहिँ अर्को कार्यपलक सम्बन्धको सिद्धान्त प्रतिपादक बिएफ स्किनर अमेरिकी वैज्ञानिक हुन्। सन् 1930 मुसामाथि प्रयोग गरेको हुन्। सन् 1938 बिहेभियर अफ अर्ग्यानिज्म पुस्तक प्रकाशन गरेको हो। क्लासिकल कन्डिसनिङ थ्योरीको विकसित रूप हो। शास्त्रीय सम्बन्धमा उत्तेजनाको लागि प्रतिक्रिया गरिन्छ एसआर भन्ने, कार्यपलक सम्बन्धमा प्रतिक्रिया गरेर उत्तेजना प्राप्त गरिन्छ, त्यसैले यो सिद्धान्तलाई आरएस सिद्धान्त पनि भनिन्छ। अब यो बिएफ स्किनर जुन अमेरिकन वैज्ञानिक हुन्, उहाँले चाहिँ मुसामाथि गरेको प्रयोगलाई व्यवहारमा कसरी प्रयोग गरिन्छ त्यसको बारेमा चाहिँ थप चाहिँ व्याख्या गरेको पाइन्छ। त्यसपछि चाहिँ अर्को केही नमुना प्रश्नहरू छ, जस्तै पाइलपको प्रयोगमा स्वाभाविक उत्तेजना के हो, मुसाको धुलो हो। पाइलपको प्रयोग स्वाभाविक प्रतिक्रिया के हो, मासुको धुलोको लागि रियाल उत्पादन गर्नु हो। पाइलपको प्रयोगमा अस्वाभाविक उत्तेजना के हो, घन्टीको आवाज हो। पाइलपले प्रयोग अस्वाभाविक प्रतिक्रिया के हो, घन्टीको आवाजको लागि रियाल उत्पादन गर्नु हो। पाइलपले आफ्नो प्रयोगमा कुकुरको रियाल नाप्न प्रयोग गरेको यन्त्रको नाम के हो, कियोमिटर हुन्। उहाँले जुन रियाल नाप्थ्यो त्यो केमा नापेको थियो भने कियोमिटरमा, कियोमिटरमा चाहिँ रियाललाई चाहिँ नापेको हो। यो चाहिँ पाइलपको चाहिँ सिद्धान्त, बिएफ स्किनरको चाहिँ सिद्धान्तलाई चाहिँ यस भिडियोमा छलफल गरियो, जुन चाहिँ शिक्षक सेवाको लाइसेन्समा धेरै महत्त्वपूर्ण भूमिका खेल्ने हो भन्ने विश्वास लिएर यो भिडियो बनाएको छु। भिडियो पनि परियो, लाइक गर्नुलाई धन्यवाद।